अनि यो चाहिँ कन्ट्र्याक्ट स्टाफ हो ख्याल गर्नुलाई हजुरहरू भर्दा भर्ना अगाडि यो चाहिँ कन्ट्र्याक्टको बेसिसमा हो ओके कुन कुन प्रोभिन्सको लागि हो काठमाडौँको लागि हो प्रोभिन्स टूको लागि हो प्रोभिन्स वानको लागि हो ओके पोखराको लागि हो भुटफलको लागि हो वेस्टर्न वेस्टर्नमा आइसक्यो नारायण घाट ओके सो जब डिस्क्रिप्सन हेरमा हो ल मिनिमम अफ टू मन्थ्स इन्टर्नसिप एट अ ब्याङ्क एन्ड फाइनेन्स इन्स्टिट्युसन के हुनु पऱ्यो मिनिमम दुई मन्थको होइन हजुरहरूको इन्टर्नसिपको सर्टिफिकेट हुनु पऱ्यो ब्याङ्क एन्ड फाइनेन्स इन्स्टिट्युसनमा ओके वेदर इट्स एबिसी ओके अनि फेसिलिटीमा कति हुनु पर्यो 50% पर्सेन्ट हुनु पर्यो अनि ब्याकग्राउन्डसँग के हुनु पर्यो म्यानेजमेन्ट हुनु पर्यो इकोनोमिकसँग हुनु पर्यो और अथवा अरु कुनै पनि ओके अठाइस भन्दा अगाडि चाहिँ क्रस हुनु परेन ओके एनी एक्सपिरियन्स एज अ कन्ट्राक्ट ओर आउट सोर्स स्टार्स इनएफ बिएफाइज सेल बि एन एडेड एडभान्टेज ओके इफ हजुरहरूसँग केही एक्सपिरियन्स छ भने यो चाहिँ के हुन्छ यो चाहिँ झन् उसलाई चाहिँ प्रिफरेन्स दिने हो ओके सो यो चाहिँ एउटा लिङ्क हो ओके एसटी टिपिस करियर डट कामना सेवा ब्याङ्क डट कममा गएर हजुरहरू भर्न सक्नुहुन्छ ओके यो पनि हो यहाँ पनि हेर्न सक्नुहुन्छ ओके फर मोर डिटेल भिजिट अवर वेबसाइट करियर डट कामना सेवा विकास ब्याङ्क डट कम ओके सो हजुरहरू यो यो लिङ्कमा क्लिक गरी हजुरहरू आफ्नो भ्याकेन्सी भर्न सक्नुहुन्छ ओके सो so, आजको लागि यति हो फेरि भिडियो ल नेक्स्ट भिडियोमा ओके बा बाई हेभ गुड डे